Good morning. In today's video, we are going to solve the remaining problems related with variation. हामीले अस्तिदेखि दुई तीनवटा भिडियो मैले पठाइसकेको छु र आज चाहिँ हामी उब्रेको तिमीको बोर्डको किताबको जुन जतिवटा प्रब्लम्स. So in this question, here it is written as if x varies y varies z and z varies x, find the relation among three constant of variations. मलाई यो क्वेशनले के भन्नु खोज्दैछ भन्दाखेरि x varies y अरे y varies z अरे and z varies x अरे. र तिमीहरुलाई थाहा छ variation को sign खोलिन्दा we have to write constant. Different variable को different constant use हुनु पर्छ. यो कुरा तिमीहरुलाई थाहा हुनु पर्छ. अब x equals to x को variable को लागि म k1 constant चलाए. k1 चाहिँ तिमीहरुको constant means it can be any number. y x र y different variable हो. त्यसले गर्दाखेरि यसको लागि मैले k2 चलाए z and z को लागि पनि म चलाउँछु k3x. मलाई क्वेशनले के भन्दैछ भन्दाखेरि यहाँनिर यो कन्स्ट्यान्टहरुको रिलेसन निकाल भन्दैछ. k1 k2 र k3 को रिलेसन के रहेछ हो त्यो खोज भन्दैछ. मैले के गरे डिफरेन्ट भेरिएबलमा डिफरेन्ट कन्स्ट्यान्ट लेखे. त्यो कुरा याद गर्नुपर्छ. यसलाई धेरै मेथड छ सल्भ गर्ने, तर सजिलो मेथड बाइ मल्टिप्लिकेसन गरिदिँदा पनि भयो अथवा तिमीहरुले भ्यालु हाल्दै जाँदा पनि हुन्छ, तिमीहरुको खुसी. र हामी एउटा मेथड पहिला गरौँ बाइ मल्टिप्लिकेसन. सजिलो मेथड चाहिँ है, तिमीहरुलाई जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ. बाइ मल्टिप्लिकेसन गर्दाखेरि यो भनेको डरलाग्दो केही पनि हैन. लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड गुणा गर्दै भनेको x लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड गुणा गर्दै, राइट ह्यान्ड साइड राइट ह्यान्ड साइड राइट ह्यान्ड साइड गुणा गर्दिनु, मल्टिप्लाई गर्दिनु. k2 z k3x. बुझ्यो? यति गरिसकेर तिमीहरुले क्यान्सल गरिदिँदा हुन्छ x x y y z z. यहाँ रह्यो तिमीहरुको 1 k1 k2 k3 प्रोडक्ट अफ 3 कन्स्ट्यान्ट. तीनटा कन्स्ट्यान्ट गुणा गर्दाखेरि चाहिँ भ्यालु कति रहेछ 1 रहेछ. बुझ्यो कि बुझेनौ? फेरि एक बुझाइन्दैछु. किताबले तिमीहरुलाई रिलेसन दिएको छ x डाइरेक्टली भ्यारिज विथ y y डाइरेक्टली भ्यारिज विथ z and z डाइरेक्टली भ्यारिज विथ x. तिमीहरुले याद गर्नु पर्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि डिफरेन्ट भेरिएबलमा जस्तै x y z इट्स अ डिफरेन्ट भेरिएबल. For different variable you have to use different constant. For x I have used k1, for y k2 and for z k3. If you are asked to find the relation among the three constant, the best method of finding the relation of the constant, given constant, you can do with the help of multiplication. मैले के गरे यो जुन कन्स्ट्यान्ट को रिलेसन खोज भनेर आएको छ भने सबसे सजिलो मेथड चाहिँ बाइ मल्टिप्लिकेसन सजिलो पर्छ. बाइ मल्टिप्लिकेसन गर्दाखेरि यो के भनेको भन्दाखेरि लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड इक्वेसन 1 2 3 को लेफ्ट ह्यान्ड साइड गुणा गर्दै इक्वेसन 1 2 3 को राइट ह्यान्ड साइड गुणा गर्दाखेरि क्यान्सल गर्दाखेरि यु विल फाइन्ड द रिलेसन अमंग द गिवन कन्स्ट्यान्ट. बुझ्यो? Here I am going to solve the same question by using different method. म त्यही क्वेशन सल्भ गर्छु अर्को मेथड चलाएर. यहाँ हामी हाम्रो क्वेशनमा
x varies y, y varies z, z varies x तिमीहरुलाई थाहा भयो डिफरेंट भेरिएबल मा डिफरेंट कांस्टेंट युज हुनुपर्छ अघिको मेथड मैले बाइ मल्टिप्लिकेसन मेथड गरे अब यो मेथड मा सपोज यो चाहिँ मेरो इक्वेसन 1 अरे यो इक्वेसन 2 अरे यो इक्वेसन 3 अरे र x equals to k1 y को बदली म इक्वेसन 2 बाट भ्यालु हाल्छु इक्वेसन 2 मा y भनेको कति छ k2z यहाँ लेखिदिँदा हुन्छ पुटिङ द भ्यालु of y from equation 2 लेखिदिँदा भइगयो हैन त्यसरी नै k1 k2 z को भ्यालु इक्वेसन 3 बाट हाल्दा हुन्छ तिमीहरुले इक्वेसन 3 मा z equals to k3x यहाँ लेखिदिँदा हुन्छ पुटिङ द भ्यालु अफ z फ्रम इक्वेसन 3 भनेर अब यहाँ के देख्यो तिमीहरुले x x क्यान्सल भयो यहाँ 1 आयो इक्वल्स टु k1 k2 k3 प्रोडक्ट तीनटा कन्स्टेन्ट गुणा हुँदा भ्यालु कति आउँदछ 1 यो क्वेशनमा हेरौँ अब if a varies b array b inversely varies with 1 by c and c varies d find the relation of variation between a and d a र d को रिलेसन निकाल भन्दैछ same time method a equals to k1b k1 is constant you can mention out here म लेखिरहदिन इंक जोन पढे b equals to k2 by c and c equals to k3 by d पजल हुने काम एकदमै छैन a equals to k1 b लेखेको b equals to k2 मतलब तलमा c तल्लो तलमा थियो and c equals to k3 d लेख्दै अब पुटिङ द भ्यालु गर्दै जाउँ अब पुटिङ द सुटिङ द लेखिरहदिन तिम्रो पर्फेक्ट भयो भने थाहा छ k1 b को बदली म कति लेख्छु k2 by c बुझ्यो त्यसरी नै a is equals to k1 k2 c को बदली म k3 by d बुझ्यो यहाँसम्म अब रिलेसन बिट्विन a र d खोज भन्दैछ a equals to 3 सम्म कन्स्टेन्ट चलाइसकेको छु k4 d को पोजिसन तल्लो तलामा छ डिनोमिनेटर सेक्सनमा छ अब म यहाँ मेन्सन गर्नु पर्यो k1 k2 डिवाइडेड बाइ k3 को बदली मैले k4 युज गरेको छु भनेर यहाँनिर बुझेन अब d को हेर त पोजिसन कहाँ छ तल्लो तलामा उसब तिमीलाई थाहा भयो हेर्नु साथ a and d are inversely related इनडाइरेक्ट रिलेसनमा रहेछ a भेरिएसन र कन्स्टेन्टलाई पोको पार्दा मैले भ्यारिज लेखे तर d लाई त तिमीले माथि ल्याउन सक्दैनौ उ तल्लै तलामा राख्नु पर्छ d उसब कस्तो रिलेसन रहेछ इन्भर्स रिलेसन फेरि एकखेप बुझाइन्दैछु सिम्पल मेथडमा बुझाउने कोसिस गर्दैछु हिसाबहरु तिमीहरुले पनि सिम्पल पाराले नै गर्नु आफै गाँठो नबनाउनु बुझेन